तपाईँले थाहा छ कि विश्वको सबैभन्दा इन्स्टाग्राममा सबैभन्दा बढी फलोअर भएको अकाउन्ट कसको हो? यस, त्यो क्रिस्टियानो रोनाल्डोको हो नि। इन्स्टाग्राम अकाउन्ट कसरी बनाउन सकिन्छ, त्यसकै बारेमा हामी आज चर्चा गर्न गइरहेको छौँ। अर्थात् तपाईँले बताउन गइरहेको छौँ कि इन्स्टाग्राम अकाउन्ट कसरी बनाउन सक्नुहुन्छ। त्यसको लागि फर्स्टमा तपाईँ इन्स्टाग्राम एप्स डाउनलोड गर्नुहोस् प्ले स्टोर अथवा जुनसुकै माध्यमबाट, र इन्स्टाग्राममा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको डिस्प्लेमा यस्तो खालको इन्टरफेस ओपन हुन्छ र तपाईँहरूले माथि दिएको अप्सनमध्ये कन्टिन्यू एज फेसबुकबाट पनि गर्न सक्नुहुन्छ र साइन अप विथ इमेल एड्रेस अर फोन नम्बर, यो दुईवटा अप्सनमध्ये एउटा अप्सनबाट तपाईँहरूले इन्स्टाग्राम अकाउन्ट बनाउन सक्नुहुन्छ। र म साइन अप विथ फोन नम्बर अथवा इमेल एड्रेस भन्ने अप्सनमा क्लिक गर्छु बिकज अफ मलाई फोन नम्बरबाट इन्स्टाग्राम अकाउन्ट बनाउनु छ। सो मैले साइन अप विथ इमेल एड्रेस अर फोन नम्बरमा क्लिक गरेँ र क्लिक गरिसकेपछि तपाईँको सामान यस्तो इन्टरफेस आउँछ र यहाँ दुईवटा अप्सन छ, फोन नम्बर र इमेल एड्रेस। तपाईँहरूले फोन नम्बरबाट पनि इन्स्टाग्राम अकाउन्ट बनाउन सक्नुहुन्छ भने इमेल एड्रेसबाट पनि बनाउन सक्नुहुन्छ। र मैले यहाँ मेरो नम्बर इनपुट गरेँ र इनपुट गरिसकेपछि मैले नेक्स्टमा क्लिक गरेँ र नेक्स्टमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस तपाईँको सामु ओपन हुन्छ र त्यहाँ तपाईँले फुल नेममा आफ्नो नाम राख्नुहोस्। तपाईँले आफ्नो नाम राख्न सक्नुहुन्छ र तल देखिरहनु भएको छ होला पासवर्ड, र त्यहाँ तपाईँले डिफिकल्ट तर आफूले याद हुने खालको एउटा पासवर्ड सेट गर्नुहोस्। मैले यहाँ पासवर्ड सेट गरिसकेँ र तर तल कन्टिन्यू एन्ड सिन्स कन्ट्याक्ट भन्ने अप्सनमा मैले क्लिक गरेँ र क्लिक गरिसकेपछि मेरो सामु यहाँ अलो भन्ने अप्सनमा क्लिक गर्नुहोस्। मेरो सामु यस्तो इन्टरफेस आयो र यो इन्टरफेसमा तपाईँहरूलाई डेट अफ बर्थ मागिरहेको छ। तपाईँले यसमा जुनसुकै डेट अफ बर्थ राख्दा पनि केही फरक पर्दैन र यहाँ आफ्नो एक्ज्याक्ट डेट अफ बर्थ हुनैपर्छ भन्ने कुरा हुँदैन। मैले यहाँ 1982 अगस्त 11 को डेट अफ बर्थ राखेँ र नेक्स्टमा क्लिक गरेँ र यहाँ तपाईँहरूलाई दुईवटा अप्सन दिन्छ र त्यो दुईवटा अप्सनमध्ये साइन अपमा क्लिक गर्नुहोस्। यहाँ फेरि पनि तपाईँहरूलाई कन्टिन्यू टु फेसबुक भन्ने एउटा अप्सन आउँछ र मैले त्यो अप्सनलाई स्किप गर्न चाहेँ, त्यही भएर मैले तल स्किप भन्ने अप्सनमा क्लिक गर्छु। त्यसपछि फेरि पनि स्किपमा क्लिक गरिसकेपछि तपाईँलाई यहाँ एउटा अप्सन आउँछ एड प्रोफाइल फोटो, र त्यो अप्सनमा तपाईँहरूले फोटो अहिले राखे पनि हुन्छ र पछि राख्दा पनि केही फरक पर्दैन, त्यही भएर मैले स्किप भन्ने अप्सनमा क्लिक गरेँ। र यहाँ तपाईँहरूलाई पिपुल सजेसन दिइरहेको छ कि फलो गर्नुहोस् भनेर, त्यसपछि तपाईँहरूले यसमा फलो पनि गर्न सक्नुहुन्छ, अनफलो केही पनि रियाक्ट नगरिकन माथिको एरो बटनमा थिचेर जान सक्नुहुन्छ। मैले एरो बटनमा थिचेर गएँ र थिचेर गइसकेपछि तपाईँको सामु यस्तो इन्टरफेस ओपन हुन्छ। सो गाइज, तपाईँको इन्स्टाग्राम अकाउन्ट बनिसक्यो, तपाईँले प्रोफाइलमा गएर आफ्नो इन्स्टाग्राम अकाउन्ट हेर्न सक्नुहुन्छ, आफ्नो फोटो एड गर्न सक्नुहुनेछ र अन्य भिडियोहरू पनि एड गर्न सक्नुहुन्छ। सो गाइज, आजको लागि यति नै। भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्।